नमस्कार। आज मैले यो भिडियोमा एउटा निबन्ध लिएर आएको छु। यो निबन्धको शीर्षक रहेको छ गुरु गर्व गर्नुहोस्। यो मैले गुरु पूर्णिमाको अवसरमा मेरा सम्पूर्ण गुरुहरूप्रति समर्पित गर्दै लेखेको थिएँ। यो धेरै समय पहिला लेखेको हुँदा यसमा केही मैले भाषिक त्रुटिहरू पनि गरेको अनुभूति गरेको छु, जसको लागि म पहिले नै माफी माग्न चाहन्छु। यो चाहिँ मलाई घरमा परिवारको रूपमा, समुदायमा छरछिमेकको रूपमा, विद्यालयमा शिक्षकको रूपमा अनि मेरो बाहिरी जिन्दगीमा मेरो साथीभाइहरूको रूपमा जति पनि व्यक्तिहरू जोडिन आउनुभयो, उहाँहरूले चाहिँ यो संसार हेर्ने दृष्टिकोण अलि फराकिलो बनाउन मद्दत गर्नुभयो, सोच अलि परिपक्व बनाउन मद्दत गर्नुभयो। त्यही भएर सबैजना मलाई सिकाउने सबैजना मेरो गुरुहरू हुनुहुन्छ भन्ने सोचेर मैले यो निबन्ध लेखेको थिएँ। र यो पनि भन्न चाहन्छु, यदि तपाईँहरूले यो सुन्दै हुनुहुन्छ भने मेरो सानसाना विद्यालय जाँदै गरेका भाइ बहिनीहरू जो अहिले विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई एकपटक सुनाइदिन पनि म अनुरोध गर्दछु। यो मैले एउटा विद्यार्थी भएर आफ्नो गुरुप्रति लेखेको निबन्ध हो। निबन्ध अब यसरी सुरु हुन्छ। गुरु गर्व गर्नुहोस्। कसैको त बोलीमा नै सरस्वतीको बास हुन्छ, यो उहाँले प्राय दोहोऱ्याइरहने वाक्य थियो। आज स्मरण गर्दा उहाँलाई नै समर्पित गर्न चाहन्छु। हुन पनि मान्छे बाँच्नका निम्ति पेसा अपनाउँदछ, तर उहाँलाई देख्दा पेसाले नै रोजेको महसुस गर्ने म मात्र एक्लो होइन। एक दिन हातमा चङ्गा र धागोको डल्लो बोकेर उहाँ कक्षा कोठा प्रवेश गर्नुभयो। कुनै चाडपर्व वा उत्सव नपरेको सामान्य दिनमा पनि यसरी काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै अरू शिक्षकले जस्तै पढाउन छाडेर चङ्गा उडाउने उहाँको रहर देख्दा हामी सबै अचम्मित परेका थियौँ। कक्षा खाली गरेर सबैजना चौरमा आउनु भन्ने उर्दी जारी गर्दै उहाँ बडो तेजिलो मुहार लगाउँदै बाहिर निस्किनुभयो। सबै प्रारम्भिक प्रक्रिया मिलाई उहाँले चङ्गालाई आकाशमा माथि माथि पुर्याउन धागोको तालमेल हावाको गति अनुसार मिलाउँदै जानुभयो। चङ्गा पनि अपेक्षा अनुसार बडो सन्तुलित हुँदै उड्न थाल्यो। यत्तिकैमा खै के सोचे जस्तो गरी उहाँले धागो चुडाउँदै सबैलाई ध्यानपूर्वक माथि हेर्न भन्नुभयो। हामी हेर्दै थियौँ। चङ्गा असन्तुलित हुँदै हावामा रुमलिँदै थियो। अन्ततः केही समयको दिशाविहीन उडान पश्चात अब फेरि कहिल्यै उडाउन नमिल्ने गरी छेद विच्छेद हुँदै चङ्गा चौरको एक छेउमा खस्न पुग्यो। उहाँले हामी सबैलाई त्यसतर्फ लगी चङ्गा देखाउँदै भन्नुभयो, ल भन के सिक्यौ? जवाफ एकै स्वरमा चङ्गा उडाउन सर भनेर आयो। एकछिन त उहाँ हाँसिरहनुभयो अनि केही सम्हालिँदै, यो त केवल एउटा उदाहरण थियो, तिमीहरूलाई सम्झन सजिलो हुन्छ भनेर खास कुरो सुनाउँछु, ध्यानपूर्वक सुनाऊ। जबसम्म धागो मेरो हातमा थियो चङ्गा सन्तुलित हुँदै माथि माथि उडान भर्दै थियो, तर जब मैले धागो चुडिदिए चङ्गा फेरि कहिल्यै उडाउन नमिल्ने गरी भुइँमा झर्यो। मेरो परीक्षणमा चङ्गा यहाँ उपस्थित तिमीहरू हरेक बाबु नानीहरू हौ, जसका सपनाहरू अनगिन्ती छन्, जो उड्न चाहन्छन् माथि माथि स्वतन्त्र भएर। धागो हाम्रो संस्कार, सभ्यता वा भनौँ हाम्रो आधार हो, जसले हामीलाई सन्तुलित गर्दै मार्ग प्रदान गरिरहेको हुन्छ। तर स्वतन्त्रताको नाममा या भनौँ धेरै माथि उड्ने सपनामा जब हामी हाम्रा मूल्य, मान्यता र संस्कार भुल्न पुग्दछौँ, तब हाम्रो अवस्था पनि धागो चुडेको चङ्गा जस्तै हुने निश्चित छ। त्यसैले सधैँ माथि पुग्ने सपना देख्न कहिल्यै नछोड्नु, तर साथसाथै आफ्नो आधारका निम्ति संस्कार र सभ्यतालाई समयअनुसार अनुसरण पनि गर्नु। यसले तिमीहरूलाई उचित बाटो प्रदान गरी असन्तुलित हुनबाट बचाउँछ। मैले जिन्दगीमा सिकेको यति महत्त्वपूर्ण कुरा उहाँले क ख ग भन्दा पनि बडो सहज र सरल तरिकाले उदाहरण दिँदै बुझाउनु भयो। साँच्चै उहाँमा केही त पक्कै खास थियो, नत्र कोही यति सकारात्मक र यथार्थपरक आदर्शवान कसरी हुन सक्छ। उहाँ आफ्ना कयौँ समस्याहरूसँग जुधिरहेको देख्थेँ म।
किनकि हामी बस्ने गाउँ एउटै थियो। विद्यालयको कमजोर आर्थिक अवस्थाले गर्दा समयमा तलब नपाउँदा भोग्नु परेका आर्थिक समस्या, आधुनिकताको खोल ओढेर रूढिवादी परम्परासँग अझ पनि कमाल गर्दै अघि बढेको समाजबाट हुने जातीय विभेदबाट अछुतो हुन नसकी भोग्नु परेका मानसिक समस्या, समय परिस्थिति अनुसार कुनै राजनीतिक दलको चाकडी गर्न नजान्दा भोग्नु परेका प्रशासनिक समस्या आदि अनेकौं समस्याहरूसँग जुझ्दै गर्दा पनि कक्षा कोठामा उहाँले कहिल्यै गरिबी, अभाव, असन्तुष्टि, विचलित मानसिकता र राजनीतिवादका खोक्रा आदर्श बाँड्नु भएन। एक दिन खोलाको किनारमा माझीले आफ्नो डुङ्गालाई डोरीले बाँधेर आराम गर्न भनी बसेछ। यत्तिकैमा डोरीले डुङ्गालाई बडो हेपेर, हेर त कति निरीह छस्, सधैँ मेरो पकडमा, तेरो स्वतन्त्रता त मेरो हातमा छ भनेछ। डुङ्गा बडो नरम हुँदै भनेछ, हेर तिमी पनि कहाँ स्वतन्त्र छौ र, मलाई यहाँ बन्धक राखिरहन, तिमी पनि यहीँ हुनु परिरहेको छ। मेरो स्वतन्त्रता खोसिरहँदा तिमीले पनि आफ्नो स्वतन्त्रताको बलि दिइरहनु परेको छ। यो कहिले बुझ्छौ तिमी भन त। माथिको प्रसङ्ग सुनाउँदै फेरि उहाँले जीवनभरि नभुल्ने ज्ञान दिएको हिजो जस्तै लाग्छ। जग बलियो भए घर बलियो भने चाहिँ उहाँले पक्कै केही त जग यस्तो बसालिदिनु भएको छ सोचमा, जहाँ म मेरो भविष्यको घर बलियो बनाउन सक्छु भन्ने पूर्ण विश्वस्त छु। हातमा बलियो लट्ठी बोकेर हिँडिरहेको बेलामा बाटोको एक छेउमा गाई बस्तु चराउँदै गरेका अधबैँसेले भनेछन्, होइन हो, गाई बस्तुले बडो दुःख दिए जस्तो छ त, यति बलियो लौरो बोकेर हिँड्नु भएको छ बिहान बिहानै। उक्त अधबैँसेले भनेको सुनेर उहाँलाई छाँगाबाट खसेको भान भयो रे। धेरै पहिले विद्यालय पढाउन सुरु गर्दाको एउटा प्रसङ्ग कोट्याउँदै उहाँले भन्नुभयो, त्यस दिन बेलुका जब घर गएर धेरै बेर सोचे अनि मैले मनमा नै यो प्रण गरेँ कि अब आइन्दा लौरो बोकेर वा सजाय दिएर कदापि पढाउने छैन। सजाय त पशुलाई पनि दिन मिल्दैन। जसलाई म आफ्नो ज्ञान बाँड्छु उनीहरूलाई नै म कसरी पशुभन्दा पनि नीच व्यवहार गर्न सक्छु। यदि गरेँ भने म स्वयं नै के भए त, शिक्षक वा पशु? मलाई पशु हुनु छैन, म शिक्षक बनेर शिक्षा बाँड्न चाहन्छु, न कि डर त्रास। प्रकृति हेरेर जिउने कला सिक्नु। प्रकृति हेरेर जिउने कला सिक्नु जस्तो कि फुलेपछि झर्नुपर्छ र झरेपछि फेरि पालुवा बनेर पलाउन। कहिलेकाहीँ जीवनको सुन्दरता उचाइबाट खस्नुमा पनि हुन्छ। झरना जस्तै बस नातिनु सम्हालिँदै सागर भेट्ने कोसिस गर्न कहिल्यै नछोड्नु। असफल हुँदा दुखी र सफल हुँदा घमण्डी नहुनु। आफूभित्र सक्दो सकारात्मक सोचको प्रवाह गराउनु। यसले जीवन जिउन चाहिने ऊर्जा प्रदान गर्छ। अधिकार सकेसम्म कम खोज्नु, किनकि तिमी भन्दा पनि अभावमा, दुःखमा अझ अरू धेरै बाँचेका छन्। तर कर्तव्य भने सधैँ धेरै पालना गर्न खोज्नु, किनकि जिन्दगी धेरै छोटो छ अनि गर्नुपर्ने धेरै काम। अरूमा भन्दा पहिले आफूमा र आफ्नो क्षमतामा विश्वास गर्नु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूभित्रको जिज्ञासुपन र प्रेमलाई मर्न नदिनु। गल्ती स्वीकार गरी सुधार्न सक्ने क्षमता राख्नु आदि सबै उहाँले भनिरहने वाक्यहरू हुन्। पहिला त खासै विशेष नलागे पनि जब बिस्तारै जीवन र जगतसँग साक्षात्कार हुँदैछु, चिन्दैछु, बल्ल गम्भीरता र सार्थकता महसुस हुँदैछ। धेरै पछि दशैं मनाउनका निम्ति गाउँ गएको बेला देखेको थिएँ उही मुस्कान, आँखाको दायाँ बायाँ खुम्चिएका छाला, कानभन्दा माथि शिरको दुवै पाटामा चाँदी जस्तै शोभायमान सेता फुलेका कपाल, हातमा अचेल फेरि बलियो लौरो, तर फरकका निम्ति हिँड्दा सहाराको काम गर्छ रे। तर त्यो मुहारमा समयले कदापि निरस्ताको छाप लगाउन सकेन। उही तेजिलो आँखा उही चहकताका साथ बोलिरहेका थिए। अनि बोली त यस्तो कि शब्दै पछि सरस्वतीको बास भएको आभास गराउने। भेटमा उहाँ मलाई भन्दै हुनुहुन्थ्यो, यदि तिमी कुनै राम्रो काम गर्ने सोच्दैछौ भने पहिला आफूलाई मजबुत बनाऊ, उक्त कामको लागि लायक बन, अनि जे आँटे पनि तिमी गर्न सक्छौ।
जब व्यक्ति मानसिक, शारीरिक, आर्थिक र सामाजिक रूपले स्वस्थ र सुरक्षित हुन्छ तब मात्र ऊ आफ्नो पूर्ण शक्ति, मन र निस्वार्थ भावसहित काम गर्न सक्दछ। त्यसरी गरेका कामहरूले समुदाय र राष्ट्रलाई समेत लाभान्वित बनाउँछ। एउटा शान्त तलाउमा एउटा सानो ढुङ्गा मात्रै फाल्दा पनि हलचल उत्पन्न हुन्छ। एउटा अँध्यारो कोठा उज्यालो पार्न केवल एक काँटी सलाई पर्याप्त हुन्छ। एउटा रुखले वा पाटीले पौवाले त आफू रहेको ठाउँको चिनारी बोकेर बसेको हुन्छ। तिमी त सृष्टिकै सर्वोत्तम रचना हौ, आफूलाई कहिल्यै अस्तित्वहीन नसम्झनु। यस्ता अनेकौं उदाहरणहरू छन् उहाँसँग। आज पनि त्यही विश्वास, जोश र मुहारमा कान्ति बोकेर ससाना नानी बाबुहरूलाई सोही स्थानमा जीवन र जगतको साक्षात्कार गराइरहेको देखेर यति श्रद्धा मनभरि उर्लिएर आउँछ कि कहिलेकाहीँ पानी बनेर आँखाबाट पोखिएको पनि थाहा पाउँदिन म। उहाँलाई केवल बाँड्नु छ, कसैबाट केही पाउने लोभ नराखी। समयले आँधी बनेर गाउँबाट सहर अनि सहरबाट परदेश उडाइरहेको अवस्थामा पनि पिपल जस्तै अटल बनेर सबैमा शालीनता र ज्ञानको शीतलता छर्दै मेरो गाउँको आधुनिक नक्सा कोर्न कम्मर कसी दशकौंदेखि हार नमानी निरन्तर लागि पर्नुभएका मेरा गुरु कुनै पवित्र धर्म ग्रन्थको आदर्शवान पात्रभन्दा कम हुनुहुन्न। मेरो देशका निम्ति म मेरो गुरु जस्तो असल नागरिक, शिक्षक वा अगुवा हुन नसके पनि सदा उहाँको पदचाप अनुसरण गरिरहनेछु। उहाँले जस्तो आदर्शवान जीवन जिउन नसके पनि उहाँका आदर्शलाई आधार बनाएर असल जीवन जिउने कोसिस गरिरहनेछु। उहाँका ज्ञान यति समसामयिक र सशक्त छन्, उहाँले जस्तो हजारौंलाई बाँड्न नसके पनि आफू सक्दो फैलाउने कोसिस गर्नेछु। मेरो गुरुलाई मेरो गुरु दक्षिणा यी मैले गरेका प्रणहरू नै हुन् जो म मेरो आखिरी पलहरूसम्म पनि पूरा गर्ने निरन्तर प्रयास गरिरहनेछु। अन्ततः गुरु हजुरले दिएका ज्ञान र आदर्शबाट विश्व समुदायले मानव धर्म अनुसरण गर्ने चेतनशील नागरिकहरू पाएको छ। गुरु गर्व गर्नुहोस्, गुरु गर्व गर्नुहोस्। हस्त, धन्यवाद।